पदमराज आचार्य, म उपसचिव शिक्षा, सबै साथीहरूलाई हार्दिक स्वागत छ र शुभकामना पनि छ। अब हामी अध्यापन अनुमति पत्रको तयारीको सन्दर्भमा छौँ र अध्यापन अनुमति पत्र भनेको अब एक हिसाबले आयोगकै तयारी हो भनेर बुझ्नु होला। किन भन्दा अहिलेको कोर्स पढाइयो भने, पढियो भने, राम्रोसँग पढियो भने यसले आयोगको प्रतियोगितात्मक परीक्षामा शिक्षाको विषय, कारिगरी सूचना सूचना सञ्चार प्रविधिको विषय र ऐन नियमको विषय अनि आइक्यूको पनि धेरै, एक हिसाबले आधाभन्दा बढी, कारिगरी 60% कोर्स चाहिँ हाम्रो शिक्षक सेवा आयोगको तयारी पनि हुन्छ, फर्स्ट पेपरको प्रथम पत्रको तयारी पनि हुन्छ र शिक्षाका सबै विषयहरू चाहिँ योसँग सम्बन्धित चाहिँ छन्। त्यो भएको हुनाले पनि तपाईँहरूले त्यसलाई अलिकति ख्याल गर्नुहोला, मैले त्यो चाहिँ साथीहरूलाई अनुरोध गर्छु। अब त्यसरी चाहिँ हेर्नु होला प्लिज। अब के अरे, शिक्षक सेवा आयोगको तयारीको सन्दर्भको पाठबाटै यसलाई हेर्नु होला। त्यो भएको हुनाले आयोगमा 50 ल्यायो हुन्छ, यसमा शिक्षक सेवा आयोगमा को अध्यापन अनुमति पत्रमा 50 ल्यायो हुन्छ, तर 50 ल्याउने हिसाबले होइन, प्रतियोगितात्मक परीक्षामा आएको मूल तयारी गर्ने हिसाबले तपाईँहरूले चाहिँ अलिकति हेर्न चाहिँ जरुरत छ, त्यसरी चाहिँ हेर्नु होला, मैले त्यो चाहिँ साथीहरूलाई चाहिँ अनुरोध गर्छु। अब त्यही हिसाबले चाहिँ हेर्नुहोस्। अब यसमा चाहिँ म आज तपाईँहरूलाई चाहिँ 1-3 जान्छु, हुन रमेश सरले कतिपय विषयहरू चाहिँ पढाइसक्नु भएको छ, 1-3 जान्छु, 1-3 तपाईँहरूले चाहिँ तयारी हुन्छ। र यो बाल मनोविज्ञान तथा सिकाइ भन्छ, यो बाल मनोविज्ञान तथा सिकाइबाट मैले विषयवस्तु सुरु गर्छु। यो अलिकति क्रिटिकल छ साथी हो, मैले आएको परीक्षामा पनि धेरै साथीहरूले यो हामी क्याम्पसमै पढेको विषय हो, क्याम्पसमै पढेको विषय हो, तर धेरै साथीहरू यही बाल मनोविज्ञान र सिकाइको पाठमा चाहिँ अल्मलिएको कन्सेप्ट क्लियर नभएको धेरै साथीहरूको त्यो समस्या चाहिँ मैले बुझेको छु। त्यो हिसाबले पनि हजुरहरूले यसलाई अलिकति राम्रोसँग हेर्नु होला, मेरो हार्दिक अनुरोध छ, यसमा अलिकति बुझेर जान पर्छ नम्बर एक। किन भन्दा आएको अहिलेको परीक्षाको क्वेसनको मोडालिटी हेर्दा परिभाषा घोकेर घोकेर यो कसको परिभाषा हो भन्ने खालका क्वेसन, तिथि मितिका क्वेसन, यस्ता क्वेसनलाई अहिले निरुत्साहित गरेको छ र तीन तहका क्वेसनहरू सोध्ने भन्ने छ। अहिले तीन तहका क्वेसनहरू खास गरी विद्यार्थीको ज्ञान बोध सिप र उच्च तहका प्रश्नहरू सोध्ने भनेको छ। अब खास गरी माध्यमिक तहमा अलिकति उच्च लेभलका क्वेसनको बाहुल्यता अलिक धेरै गर्ने र आधारभूत तहमा ज्ञान र बोधतिरका प्रश्नहरूको बाहुल्यता चाहिँ अलिकति धेरै छ कोर्सले, हुन एउटै कोर्स हो, कोर्समा त्यति धेरै फरक चाहिँ छैन, तथापि विषय के छ भने क्वेसनको लेभलको हिसाबले माध्यमिक तहका क्वेसन अलिक कठिन हुन्छन् भन्छ शिक्षक सेवाको पाठ्यक्रमले, अहिले अध्यापन अनुमति पत्रको पाठ्यक्रमले त्यो कुरा बोलेको छ। त्यो भएको हुनाले हजुरहरूले अलिकति पढ्ने काम गर्नुहोला, मेरो हार्दिक आग्रह छ। अब यहाँ एकैचोटि हुन त यो बाल मनोविज्ञान सिकाए तपाईँहरूले क्याम्पसमै पढेको विषय हो, तथापि सबैभन्दा कठिन विषयको रूपमा यो देखा परेको छ। अगाडि राम्रोसँग पढ्नुहोस्, तपाईँहरूले भोलि पढ्नु पर्ने कुरा चाहिँ आजै पढेर आउनुभयो, आफूले हेर्नुभयो भने क्लासमा पनि अलिकति बुझ्न चाहिँ सहिलो हुन्छ, एकैचोटि क्लासको कुराले अप्ठ्यारो हुन्छ एउटा। अर्को म थोरै धेरै साथीहरूको पढ्ने ट्रेन्डसँग मैले थोरै असहमति चाहिँ राख्छु। साथीहरू खालि प्रश्न र उत्तर खोज्नुहुन्छ, क्वेसन आन्सर खोज्नुहुन्छ। मैले हिजो मैले 2 क्लास ल्याएको थिएँ, संविधानको क्लास लिएको, केही बुझिनँ, संविधानको के बुझ्ने कि नबुझ्ने कि बुझ्नु परिया छ, धारा 31 भनेर बुझे भइहाल्यो, शिक्षा सम्बन्धी हक भनेर बुझे भइहाल्यो, 5 छन् भनेर बुझे भइहाल्यो, आधार विषय पहुँच भनेर बुझे भइहाल्यो, त्यसका अर्थ लगाइराख्न जरुरत पनि छैन, त्यो भने के हो भन्न चाहिँ अर्थ लगाइराख्नु पनि जरुरत छैन। अब हामी अब्जेक्टिभमा पहिचानको विषय हुन्छ, अब आफूले पनि हेर्नुपर्छ, अब त्यही चिजलाई क्वेसन बनाएर 50 क्वेसन बनाइएला, तर कन्टेन्ट चाहिँ पढिँदैन। त्यो भएर राम्रोसँग कन्टेन्ट बुझिदिनु होला, शब्द बुझिदिनु होला, त्यो शब्दहरू बुझिदिनु भयो भने हजुरहरूलाई अलिकति इजी चाहिँ हुन्छ।
इजी हुन्छ, त्यो भएर अलिकति राम्रोसँग ध्यान दिनुहोला, मैले त्यो चाहिँ अनुरोध गर्छु। अब यहाँ साइन्सबाट आएको स्टुडेन्टले लगभग जिरो, झन् साइन्सकोले पास हुनुहुन्छ, फेरि त्यो फेरि नर्नु होला। हाम्रा शिक्षाका साथीहरूमा हिजो धेरै ज्ञान छ, तथापि हिजोको ज्ञानले उहाँलाई अल्मल ल्याउँछ। हजुरहरू फ्रेस हुनुहुन्छ, हजुरहरूको फ्रेस पढाइमा चाहिँ यसले चाहिँ काम गर्छ। त्यस्तो नौलो अनौठो विचित्रको विषय चाहिँ छैन, विचित्रको विषय छैन, तर ध्यान दिन जरुरत छ। साइन्सको म्यानेजमेन्टको भए पनि यहाँहरूले चाहिँ हेर्न जरुरत छ, त्यसरी चाहिँ हेर्न पर्यो। अब म प्लस टू पढेको निमाई दिन पाउँछु भन्नुभएको छ, एजुकेसन प्लस टू हो भने पाइयो है, एजुकेसन प्लस टू हो भने पाइयो, नत्र पाइएन। नम्बर एक, तपाईँ फेरि क्लियर हुनुहोस्, तपाईँहरू को को जोइन हुनुभएको छ, पक्कै बुझेर जोइन हुनुभएको छ। इज प्लस टूको हकमा निमावी र निमावी निम्न माध्यमिक तहमा दिनका लागि प्लस टू गरेको हुनु पर्यो। अब अहिले प्राथमिक तहको अध्यापन अनुमति पत्र खुल्दैन, अहिले विषयगत हुँदैन, अहिले जनरल हो, जनरल हो, अहिले जनरल हो, जनरल भएको हुनाले निम्न माध्यमिक तह के अरे विषयगत हुँदैन, त्यो भएर प्राथमिक तहको खुल्दैन, निम्न माध्यमिक तहको मात्रै खुल्छ, निम्न माध्यमिक तहको मात्रै खुल्छ। नम्बर एक त्यो बुझ्नुहोस् ए। अब निमाविको खुलेपछि त्यसले प्राविधिक निमाविक दुइटै दिन पायो, भोलि आयोग खुल्दा, आयोग खुल्दा प्रावि निमावि मावि, प्रावि निमावि मावि तिनै तहको आयोग खुल्छ। अध्यापन अनुमति पत्र निमावि र माविको मात्रै खुल्छ। निमाविको लिएपछि योग्यता 12 भएको हुनाले, योग्यता कक्षा 12 भएको हुनाले, योग्यता कक्षा 12 भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ के हेर्न पाउनुहुन्छ भन्दा, त्यो एउटै निम्न माध्यमिक तहको लाइसेन्स भएपछि त्यो प्राविलाई काम लाग्यो। नम्बर एक त्यो बुझ्नुहोस्, अनिवार्य रूपमा तपाईँसँग तालिम हुनुपर्छ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र र निम्न माध्यमिक तह र प्राथमिक तहको शिक्षकको परीक्षा दिनका लागि तपाईँसँग तपाईँ तालिम प्राप्त हुनुपर्छ। तालिम प्राप्त भनेको तपाईँ चाहिँ एजुकेसन पढेको हुनुपर्छ, एजुकेसन प्लस टू एजुकेसन भए पनि भयो, अथवा वान इयर बिएड भए पनि भयो, अथवा बिएड भए पनि, बिएड भए पनि भयो, त्यो भयो प्राविको लागि, प्रावि र निम्न माध्यमिक तहको लागि। अब यो लाइसेन्स फेरि निम्न माध्यमिक तहको लागि मात्रै भयो। अब माध्यमिक तहको लागि यहाँ मैले साथीहरूका थोरै जिज्ञासा मैले हेरेको छु, माध्यमिक तहको सन्दर्भमा तपाईँसँग एजुकेसन छैन, एजुकेसन पढ्नु भएको छैन, तर तपाईँले के गर्नुभएको छ, बिबिएस गर्नुभएको छ, तपाईँले चाहिँ बिएससी गर्नुभएको छ, भनेको जस्तो गणित विज्ञान अङ्ग्रेजी लेखा, लेखा ध्यान दिनुहोस् होला, गणित विज्ञान अङ्ग्रेजी लेखा लगायतका विषयहरू, लगायतका 9 विषयहरू छन्, अब त्यो बाल विज्ञान कता कता इन्जिनियरिङतिरका त्यताका विषयहरू छन्, तपाईँ हामीले जनरली, जनरली हामीले प्रयोग गर्ने विषय भनेको गणित विज्ञान अङ्ग्रेजी, गणित विज्ञान अङ्ग्रेजी लेखा, यी 4 विषय, 4 विषय भनेर बुझ्नुहोस्। अब तपाईँहरूले बिएससी पास गर्नुभयो, तपाईँसँग एजुकेसन छैन, तपाईँले बिबिएस पास गर्नुभयो तर तपाईँसँग एजुकेसन छैन, बिएड छैन, बिएड छैन, तपाईँले फारम भर्न पाउनुहुन्छ तर माध्यमिक तहमा मात्र, तपाईँले माध्यमिक तहको लाइसेन्समा फारम भर्न पाउनुहुन्छ, अनि माध्यमिक तहको शिक्षक सेवा आयोगमा फारम भर्न पाउनुहुन्छ, प्रावि र निमाविमा पाउनुहुन्छ। त्यो कुराको लिएर आउनुहोस्, माविमा पाउनुहुन्छ तपाईँले, ठिक छ, वान इयर बिएड गर्नुभएको छ भने त पाइयो, त्यो त्यो कुरो केही छैन। यो बिचमा तपाईँले अहिले माविको लाइसेन्स दिने, यो बिचमा चाहिँ वान इयर बिएडका कुराहरू कम्प्लिट गरेर आउनुभयो भने त्यो बेला तपाईँले प्राथमिक तहमा निम्न माध्यमिक तहमा पनि दिन पाउनुभयो, नत्र तपाईँले दिन पाइने भनेको त्यता चाहिँ जान पर्यो। यसरी हेर्नु होला, मैले त्यो चाहिँ साथीहरूलाई अनुरोध गर्छु। अब यो च्याटमा हजुरहरूले जिज्ञासा राख्दा, मेरो आज पहिलो दिनको क्लास भएको हुनाले मैले केही कुराहरू गरेको, यो च्याटमा तपाईँहरूका कुरामा सान्दर्भिकता हुनुपर्छ। नम्बर एक, अहिले अहिले मैले च्याटमा आइरहेको छु, विषय त सुरु हुन्न भन्नुहुन्छ, कसैले जिज्ञासा राख्नुहुन्छ, कसैले त्यो जिज्ञासा राख्नुहुन्छ है। अब विज्ञापन कहिले खुल्छ भन्ने कुरा शिक्षक सेवा आयोगको सेड्युलमा चैत मसान्त, चैत महिनाभित्रमा के अरे अध्यापन अनुमति पत्रको विज्ञापन गर्ने सेड्युल छ, सेड्युल त्यही हो है। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोला। र यो तपाईँहरूले च्याट बक्स,
च्याट बक्समा हामीले जुन विषय पढ्दैछौँ त्यो विषयको मात्रै जिज्ञासा राख्नु होला। जुन विषय पढ्छ मैले अहिले भनेको छु ए जुन विषय चाहिँ छ त्यही विषय, अर्थशास्त्र र सामाजिक शास्त्रमा आर्ट्स पढेकोले पाउँदैन, एजुकेसन पढेकोले पायो, आर्ट्स पढेकोले पाउँदैन है, आर्ट्स पढेकोले पाउँदैन। इकोनोमिक्स अनि सामाजिक शास्त्र यसमा चाहिँ आर्ट्स पढेकोले बिएबाट गरेकोले पाउँदैन। कोही त्यस्तो हुनुहुन्छ भने त्यो दुखै नहोस् है। ल अब यसरी चाहिँ जाउँ। अब हामी आज यो बाल मनोविज्ञान र सिकाइको पाठबाट हेर्छौँ। अब यसमा चाहिँ यो किताबको कुरा गरेँ, या तपाईँहरूले धेरै किताबको कुरा गर्नुभएको छ, किताबको कुरा मेरो हार्दिक आग्रह छ, मैले फेरि मैले बढाइ चढाइ हेरेर चाहिँ गरेको होइन, यो किताब पढ्नुहोस् लाइसेन्सलाई पुग्छ। मैले प्रतियोगितात्मक परीक्षा भए अन्यत्र नि खोज्नुहोस् भन्ने, अहिले शिक्षा र आइक्यूको उसको विषय छ, हाम्रो कैलाश ढकाल सर आइक्यूको राम्रो टिचर ऊ प्रशिक्षक हुनुहुन्छ, कैलाश सरले आइक्यूको पाठ हेर्नु भएको छ, शिक्षाको पाठ मैले हेरेको छु। तपाईँहरूले निम्न माध्यमिक तहको यो अध्यापन अनुमति पत्रको यो पुस्तक बजारमा आइसकेको छ, बजारमा पर्याप्त मात्रामा आइसकेको छ यो किताब। यही किताब थरोली पढ्नुहोस्। अब मैले पढाउने भएको हुनाले कम्तीमा यसैको प्लेटफर्मबाट पढाइ पनि भएको हुन्छ, र करिब करिब क्वेसन यसैको प्लेटफर्मबाट क्वेसन आउँछ। अहिलेसम्मको कुरा, अहिलेसम्मको हामीले पाएको विषय चाहिँ त्यो चाहिँ छ, अहिलेसम्म शिक्षाको विषयमा या त हजुरहरूलाई पुग्ने गरेर विषयवस्तु समेटिएको छ। अब बुझ्ने कुरा, बुझ्नु त बुझ्नु पऱ्यो, म्याटर बुझ्नु पऱ्यो, क्वेसन जस्ताको तस्तै यहीँको कपीहरू त आउँदैन, तर कन्टेन्टबाट क्वेसन आउने, कन्टेन्टबाट विषयवस्तु, तपाईँ विषयवस्तु बुझिसकेपछि त्यही अप्सन गरेर त्यही क्वेसन जस्ताको तस्तै त्यही शब्द प्रयोग गरेर क्वेसन आउँछ भन्ने चाहिँ त्यो भ्रम नपर्नु होला। तपाईँहरूले 5,000-10,000 क्वेसन पढेर तपाईँहरूलाई त्यो 50 क्वेसन समेटिन्छन्, हामीलाई धेरै क्वेसन आउँछन् भन्ने चाहिँ त्यो भ्रमबाट मुक्त हुनुहोस्। कन्टेन्ट पढ्नुहोस्, कन्टेन्टको लागि यो किताब पर्याप्त छ यो भनेको चाहिँ मान्नु होला। मैले त्यो पनि आग्रह अनुरोध गर्छु, माध्यमिक तहको किताब सम्भवत बुधबारसम्म बजारमा आउँछ, माध्यमिक तहको किताब अब प्रेसबाट आउने कुरा हो, प्रेसमा पेलिसकेको छ, त्यो बाइन्डिङ गरेर बजारमा आउँदाखेरि सम्भवत बुधबारसम्म अथवा ढिलै भए बिहिबारसम्म जाला, नत्र बुधबारसम्म बजारमा आउँछ। माध्यमिक तह अध्यापन अनुमति पत्र दिग्दर्शन भनेर छ, पैरवी प्रकाशनबाट, यो विद्या विकास पब्लिकेसनबाट निस्केको छ, यो बजारमा आइसकेको छ। अब यसलाई चाहिँ फलो गर्नुहोस्, तपाईँले त्यति धेरै दुःख गर्नु पर्दैन, ऐन नियमका कुरा जुटाउनु भयो भने त्यति चाहिँ हेर्नुहोला। पोखरामा यो किताब चाहिँ खास गरी अब महेन्द्र पुलतिर पनि पाइन्छ, र साकार स्टेसनरी राष्ट्रपति चोकमा चाहिँ पाइन्छ। अब यो सबै ठाउँमा आउँछ, यो किताब आइसकेको छ, बजारबाट बाहिर आइसकेको छ, यो किताब हेर्नुहोस्, ढुक्क भएर हेर्नुहोस्, तपाईँहरूलाई मजाले पुग्नेछ, कन्टेन्ट चाहिँ पुग्नेछ। अहिलेसम्म शिक्षाको हिजोको प्रतियोगितात्मक परीक्षामा पनि शिक्षाका क्वेसन है मैले पढाएको, मैले इन्डिकेट गरेको त्यही स्लाइडहरू भित्रबाट, खास गरी रातो लागो अलिकति स्ट्रेस गरेकै विषयहरूबाट क्वेसन चाहिँ सोधिएको छ। अब बुझ्ने कुरा त कन्टेन्ट उदाहरणका कुरा अलिकति फरक पर्ला, त्यो अलग कुरा हुन्, त्यो हिसाबले चाहिँ बुझ्नुहोस्। अब मैले त्यति चाहिँ अनुरोध गर्छु। अब हाम्रो 1-3 विषयवस्तु के हो भन्ने कुरा, अब यो जिज्ञासा जे पाए त्यही जिज्ञासा नराख्नु होला, अब है अब जे पाए त्यही चाहिँ जिज्ञासा नराख्नु होला है। अब तपाईँहरूको किताब चाहिँ खोज्नुहोस्, यो किताब खोज्नुहोस् पुग्छ, अरू किताबमा टेन्सन नलिनु, अरू किताब खोज्नलाई टेन्सन नलिनुहोस्। मैले त्यो तपाईँलाई फेरि विनम्रतापूर्वक अनुरोध पनि गरे, जानकारी पनि गराएको कि लिनै पर्छ भने कम्पेरिटिभले हेर्नुहोस्, यो बुधागत हिसाबले लेखेको छ, कन्टकुर समेटेको छ, त्यो हिसाबले चाहिँ तपाईँहरूले हेर्नुहोला। अब 1-3 यसो विषयवस्तु हेऱ्यो भने धेरै छ, ए धेरै छ विषयवस्तु, हेर्दा 6 देखिए पनि यहाँ अलिकति धेरै विषयवस्तुहरू छ। 3.1 सिकाइको अवधारणा र स्वरूपको कुरा गर्छ, सिकाइको अवधारणा र स्वरूपको कुरा गर्छ 3.1। 3.2 सिकाइका सिद्धान्तहरू हेर्छ, अथवा व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद। यसले यति भने पनि हामीले मुख्यतः 4 बढीमा 6 सिकाएका सिद्धान्त हेर्दा हुन्छ। मुख्यतः 4 भनेको शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भूल, अन्तर्दृष्टि, यी 4 मेजर। अहिले कस्तो छ भने यो कोर्समा तपाईँ हामीले डिग्रीसँग पनि नपढेका
डिग्रीसँग बल्ल बल्ल पढेका सिद्धान्तहरू लगेर हालिदिएको छ। यो प्लस टू गरेकालाई हामी त्यो पढेकालाई हामीले त्यो प्लस टूमा पढ्दै नपढेका सिद्धान्तहरू पनि कोर्समा चाहिँ राखिदिएको छ। अब अलिकति यो सिद्धान्त चाहिँ हामी टेक्निकल्ली कम्पेरिटिभली बुझ्न चाहिँ हामीलाई अलिकति मैले यो आयोगमा भएको पार्टबाट अलिकति अप्ठ्यारो चाहिँ देखाएको छु। तपाईँहरूले कम्तीमा पनि के अरे शास्त्रीय सम्बन्धन, कार्यप्रेरक सम्बन्धन, प्रयत्न र बोल, अनि त्यसपछि अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अनि जिन पियाजेको सिद्धान्त र बानुराको सामाजिक सिकाइ सिद्धान्त, यो छवटा पाठलाई चाहिँ अलिकति बढी हेर्नुहोला। अझ विशेष त अगाडिको चारवटाबाट धेरै चाहिँ क्वेसनहरू त्यहीँबाट चाहिँ सोधिन्छ। त्यो हिसाबले सिकाइका सिद्धान्तहरूमा यति सिद्धान्तहरू हामीले पढ्नु छ। 3.3 बाल मनोविज्ञानको अवधारणा पढ्ने भन्छ, बाल मनोविज्ञानको अवधारणा पढ्ने भन्छ। 3.4 युवावस्था र किशोरावस्था भन्छ, माध्यमिक तहमा युवावस्था र किशोरावस्थाका विशेषताहरू पढ्ने भन्छ। निम्न माध्यमिक तहले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका विशेषता पढ्ने भन्छ, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका विशेषता पढ्ने भन्छ। र 3.5 सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, जुन कि यो आयोगको परीक्षामा भन्दा बढी छ। तपाईँ चाहिँ आयोगको परीक्षामा माध्यमिक तहमा किशोरावस्था मात्रै पढे हुन्छ, आधारभूत तहमा उत्तर बाल्यावस्था पढे हुन्छ। के अरे अब हामीलाई चाहिँ क्वेसन कहाँबाट आउँछ भने सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको सन्दर्भमा पनि, सिकाइमा पनि उत्प्रेरणा, पुनर्बल, अनि स्मृति र विस्मरण र स्थानान्तरण पढ्नु पर्थ्यो। तर यसमा चाहिँ के भनेको छ, अभ्यास पनि थपिया छ, नैराश्यता समायोजन र सिकाइको कुरा, नैराश्यता समायोजनको कुरा पनि थपेको छ। अब खास गरी अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण र सिकाइ स्थानान्तरण, यो नैराश्यता खासै यसमा त्यस्तो धेरै चाहिँ उसको विषय चाहिँ होइन। यति कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा थप गरेको छ। र सिकाइमा वैयक्तिक भिन्नता भनेको खास गरी यो बहुबौद्धिकताको व्यवस्थापनसँग सम्बन्धित व्यक्तिगत क्षमता र त्यो क्षमता अनुसार चाहिँ सिकाइ कसरी गर्ने, खास गरी यो बहुबौद्धिकता सिद्धान्त हावर्ड गार्नरका सिकाइ सिद्धान्तसँग रिलेटेड गरेर 3.6 हेर्ने हो। अब यो हिसाबले तपाईँ हामीले अलिकति यसमा सिक्वेन्स चाहिँ मिलेको छैन। सिकाइको अवधारणा पछि सिकाइमा प्रभाव पार्ने तत्त्व अनि सिद्धान्त, पहिला अझ बाल मनोविज्ञान पढेर भएको कोर्समा त्यो प्याटर्न भएको भए पनि हुन्थ्यो, तर केही छैन। हामी पहिला सिकाइको अवधारणा स्वरूप यसमा प्रभाव पार्ने तत्त्वहरू पढ्छौँ, अनि त्यसपछि त्यो अर्डरबाट जान्छौँ। त्यसरी चाहिँ हजुरहरूले यसलाई हेर्नुहोला। अब यति कुराहरू चाहिँ छ, हामी तपाईँहरूले माध्यमिक तहको तयारी गरेपछि निमाविको पनि हुन्छ, माध्यमिक तहको किताब किनेपछि निमाविलाई नि पुग्छ, दुई तहमा दिने हुनुहुन्छ, योग्यता पुग्छ। निमाविको लाइसेन्स छैन भने निमावि मावि दुवै ठाउँमा फारम भर्नु होला, किन भन्दा यो एक्सिडेन्ट हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ एउटा क्वेसन ठ्याक्कै मिल्यो र नमिल्यो भन्ने अर्थले चाहिँ प्रभाव पार्छ। निमाविया नाम ननिस्कने माविया निस्कने हुन्छ, माविया ननिस्कने निमाविया नाम निस्कने हुन्छ। यो एउटा के अरे क्वेसनको एउटा प्याटर्नबाट पनि थोरै भर पर्छ। अहिले हामी क्वेसन हेऱ्यौँ भने त्यही शिक्षाको क्वेसन निमाविको भन्दा प्राविको चाहिँ अलिक अप्ठ्यारो हो कि अलिक घुमाएको हो कि भन्ने खालका क्वेसनहरू छन्। अब त्यो क्वेसन कसरी निकालिन्छ भन्ने कुराले पनि थोरै अर्थ राख्छ, आफूले हेऱ्यो कि हेरिएन भन्ने कुराले अर्थ राख्छ। मैले त्यो चाहिँ साथीहरूलाई हेर्न जरुरत छ। अब निम्न माध्यमिक तहकोले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था पढ्ने हो निमाविकोले, माविकोले के पढ्ने, माविकोले के पढ्ने, माविकोले युवावस्था र किशोरावस्था पढ्ने हो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब यसरी चाहिँ हेरौँ, अब आजै तपाईँलाई अन्तर्दृष्टि किन चाहिँ यो पढ्नु पर्यो। माविकाले माविको मात्रै किताब किन्नु, निमाविकोले निमाविको किताब पढ्नुहोस्, माविकोले मावि र निमावि दुवै ठाउँ दिनुहुन्छ भने माविको किताब किन्नुहोस् है। यति चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ। अब अहिले सब्जेक्ट वाइज लाइसेन्स छैन, भोलि सब्जेक्ट वाइज लिनुभएकोले तल्लो तहमा दिन पाउनुहुन्छ, त्यो टेन्सन नलिनु होला। मैले यति चाहिँ अनुरोध गरेँ। अब मावि र निमाविको बुक बेग्ला बेग्लै छ, किताब बेग्ला बेग्लै छ है, बेग्ला बेग्लै छ। माविको किताब चाहिँ थोरै मोटो हुन्छ, झन्डै 100 पेजको हाराहारी चाहिँ माविको किताब चाहिँ अलिकति मोटो हुन्छ। मैले त्यति कुराहरू अनुरोध गरेँ हजुरहरूलाई।
अब हामी सिकाइको अवधारणा र स्वरूपतिर जान्छौँ। सिकाइको अवधारणा र स्वरूप 3.1 बाट सुरु गर्छौँ। अब यो यत्रो धेरै हेरिराख्नै पर्दैन, अथवा हामीलाई क्वेसन सोध्ने भनेको सिकाइ के हो, अथवा ध्यायको मध्ये सिकाइको मूल परिभाषा कुन हो, अथवा ध्यायको मध्ये कुन कुरा सिकाइसँग सम्बन्धित छैन, ध्यायको मध्ये कुन कुरा सिकाइको सम्बन्धित छैन भनेर हामीलाई क्वेसन सोध्छ। अब सिकाइको सामान्य अवधारणागत कुरा पढिसकेपछि हामी त्यो सिकाइको जसरी सोधे पनि त्यो सिकाइको बारेमा हामी चाहिँ बुझ्न सक्छौँ। सिकाइ के हो? सिकाइ भनेको व्यवहारमा आउने थायी परिवर्तन हो। सिकाइ भनेको के रहेछ? व्यवहारमा आउने थायी परिवर्तनलाई सिकाइ भन्नु रहेछ। केद्वारा सिकिँदो रहेछ? अनुभवबाट सिकिँदो रहेछ। अनुभवबाट व्यवहारमा हुने थायी परिवर्तन, थायी परिवर्तन भन्ने शब्द बुझ्नुहोस् फेरि, यो व्यवहारमा आउने थायी अस्थायी परिवर्तनलाई हामी सिकाइ भन्दैनौँ। व्यवहारमा आउने थायी परिवर्तन, त्यो थायी परिवर्तनलाई सिकाइ भनिन्छ। व्यक्तिको व्यवहारमा थायी परिवर्तन ल्याउने कुरा रहेछ, अनुभवबाट गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। यो थायी परिवर्तन रहेछ, थायी परिवर्तन रहेछ। सिकाइ भनेको के रहेछ? व्यवहारमा आउने थायी परिवर्तन रहेछ, जुन अनुभवबाट आर्जन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अनि सिकाइको अर्थ सिक्नु रहेछ, कुनै ज्ञान अनुभव सिक्नु रहेछ, अर्थात् व्यवहारमा परिवर्तन गर्नु रहेछ। जस्तो तपाईँहरूले हामी सिकाइको सन्दर्भबाट हामी के बुझ्छौँ भने, एउटा बच्चाले आगोमा हात हाल्यो, पोल्यो, फेरि पनि आगोमा हात हाल्न गयो भने त्यो सिकाइ होइन अरे, त्यो सिकाइ होइन। ऊ आगोसँग सतर्क भयो भने बल्ल तोकेर सिकाइरहेछ। त्यसैले सिकाइ भनेको व्यवहारमा आउने थायी परिवर्तन, त्यो थायी परिवर्तनलाई सिकाइ भनिन्छ भनेर बुझ्नु पर्यो। व्यवहारमा आउने थायी परिवर्तन यसरी चाहिँ बुझ्नु। अब सिकाइलाई सामान्य अर्थमा अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भन्ने बुझिँदो रहेछ। अनुभवद्वारा व्यवहारमा हुने परिवर्तन भनेर बुझिँदो रहेछ, यसरी चाहिँ बुझ्नु पर्यो। सिकाइ त्यो प्रक्रिया हो जसले व्यक्तिको व्यवहारमा थायी परिवर्तन ल्याउने गर्छ, थायी परिवर्तन ल्याउने कुरा रहेछ। भनेपछि जति सिकाइ अनन्त प्रक्रिया, भनेपछि यो निरन्तर चलिरहने प्रक्रिया हो। तपाईँ हामीलाई सोध्छ सिकाइका सम्बन्धमा ध्यायको मध्ये कुन कुरा सम्बन्धित छैन, क सिकाइको प्रत्यक्ष अवलोकन हुँदैन, ख सिकाइ निश्चित उमेरसम्म मात्रै रहन्छ भन्ला, तर सिकाइ के हो भने परिपक्वता र सिकाइको जुन कुरा छ, परिपक्वता निश्चित समयसम्म मात्रै हुन्छ, त्यसलाई हामी वृद्धि भन्छौँ, उहाँको भाषामा वृद्धि भन्छौँ। सिकाइ चाहिँ जन्मदेखि मृत्यु पर्यन्त निरन्तर चलिरहन्छ, भनेपछि यो सिकाइ के हुँदो रहेछ? सिकाइ के हुँदो रहेछ? निरन्तर चलिरहन्छ भन्ने कुरा बुझौँ, निरन्तर चलिरहन्छ है, यो कुरा बुझ्नु पर्यो। अब सिकाइ एउटा अनन्त प्रक्रिया रहेछ जो मानिसमा जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ भनेर बुझ्नु पर्यो। अब ठिक छ, कसरी नोट गर्ने? नोट त स्क्रिनसट गर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस्, मूल कुरा है, स्क्रिनसट गर्न जान्नुहुन्छ स्क्रिनसट गर्नुहोस्, मेजर कुरा गर्नु होला है। ठिक छ, मैले पढाएको भएन, तपाईँलाई चित्त बुझेन भने भन्नु होला साथी हो, मलाई त्यस्तो क्लास लिइराख्नु पर्ने जरुरत पनि छैन है। तपाईँलाई त्यस्तो लाग्छ भने सर भएन हजुरले पढाएको भनेर भन्दा नि हुन्छ, त्यो भन्दा नि हुन्छ, म चाहिँ त्यस्तो धेरै रहर पनि छैन। अब मैले त्यो पनि तपाईँलाई चाहिँ जानकारी गराएँ, अब त्यस्तो तपाईँलाई फिल लाग्यो भने भन्नु होला। म बोले एकैछिन सर, यो देशैभरिमा शिक्षामा पत्याइनु भएको पदम सर, अनावश्यक च्याट लेखेर तपाईँहरू नुन र सुन नचिन्ने जमात पनि उत्तिकै हुनुहुन्छ यहाँ। मैले साथीहरूलाई के भन्छु भने, राम्रोसँग शैक्षिक क्षेत्रको बारेमा राम्रोसँग एकपल्ट बुझेर पछि आउनुहोस्, पढ्नुभन्दा पहिला शैक्षिक क्षेत्रमा पत्याइएको मान्छे को हो, कस्ता प्रशिक्षकहरू युनियन एजुकेसनले ल्यायो, यो बुझेर आउनुहोस् पहिला, अनि बल्ल अनावश्यक कमेन्ट गर्नुहोस्। सबभन्दा पहिला कुरा, शैक्षिक क्षेत्रमा अहिले पत्याइएको व्यक्तित्व को हो,
कसको पुस्तक बढी वितरण हुन्छ, कुन शिक्षकलाई समाजले पत्याएको छ होइन, अलिकति हामीभन्दा पहिला धेरै पटक इन्स्टिच्युटहरूमा अनलाइन पढ्नेहरूले कुन शिक्षकको रोजेका छन्, यो कुरा राम्रोसँग बुझेर मात्रै आउने अनि त्यो पछि कमेन्ट गर्ने, ओइगात ओइगात कमेन्टहरू लेख्ने, टाइम वेस्ट गर्ने, पढेर कपीमा लेख्नु छैन, खालि कमेन्टमा मात्रै लेख्ने, यो यो कमेन्ट अनावश्यक लेख्नु साटो कपीमा लेखौँ न, सरले दिएको नोटहरू कपीमा उतार्नुहोस् त, यो अनावश्यक कमेन्ट लेखिरहनु भन्दा। हस् हस् थ्याङ्क यू सर। अब यसलाई यसलाई थाई परिवर्तन भनेर बुझ्नुहोस्, यसको प्रत्यक्ष अवलोकन हुँदैन, प्रत्यक्ष अवलोकन फेरि बुझ्नु होला, जस्तो वृद्धिको कुरा संरचनात्मक परिवर्तन शारीरिक परिवर्तन भएको हुनाले प्रत्यक्ष अवलोकन हुन्छ, तपाईँ बढेको कुरा, तपाईँको हाइट बढेको, वेट बढेको कुरा यो वृद्धिसँग सम्बन्धित हुन्छ, त्यो प्रत्यक्ष अवलोकन हुन्छ, प्रत्यक्ष अवलोकन हुन्छ, त्यो परिमाणात्मक हुन्छ, कहिलेकाहीँ हामी शब्दले पनि झुकिन्छौँ, त्यसलाई परिमाणात्मक परिवर्तन भन्छ, त्यसलाई मापन गर्न सकिन्छ, भोलि मूल्याङ्कनको एङ्गलबाट पनि हेर्नु पऱ्यो, मापन भनेको ठ्याक्क निश्चित रूपमा तौलन सकिन्छ त्यसलाई, तर सिकाइ भन्ने चिज कति सिकियो भनेर प्रत्यक्ष अवलोकन गर्न सकिन्न, त्यसैले हामी अप्रत्यक्ष तरिकाले परीक्षा लिएर लिखित परीक्षा लिएर अवलोकन गरेर यसले यति सिकेछ भनेर चाहिँ त्यो सिकाइलाई हामी अप्रत्यक्ष तरिकाले त्यसलाई के गर्छौँ मापन गर्छौँ, त्यसैले यसको प्रत्यक्ष अवलोकन हुँदैन, प्रत्यक्ष अवलोकन हुँदैन, त्यो पनि बुझ्नु होला, यो अभ्यास र अनुभवमा भर पर्छ, त्यही भएर सिकाइको कुरा के हुन्छ, तपाईँले ट्युसन पढेर मात्रै सिकाइ हुँदैन, तपाईँले कति अभ्यास गर्नुहुन्छ, कति अनुभव हासिल गर्नुहुन्छ, कति आफूलाई समर्पित गर्नुहुन्छ भन्ने हिसाबले सिकाइ हुन्छ, त्यसैले यो केमा भर पर्छ अभ्यास र अनुभव, फेरि अभ्यासले के हुन्छ सिकाइको मात्रामा बढोत्तरी गर्छ, मात्रामा बढोत्तरी, कहिलेकाहीँ हामीलाई सोध्छ अभ्यासको सम्बन्ध केसँग हुन्छ, सिकाइको मात्रा, मात्रा भनेको तपाईँ जति अभ्यास गर्नुहुन्छ त्यति सिकाइ के हुन्छ बढ्दै जान्छ, बढ्दै जान्छ, त्यसरी बुझ्नु पऱ्यो, यो अभ्यास र अनुभवमा भर पर्छ, अनुभव भनेको अर्थ अब कसैले दिएको कुरा भन्दा विभिन्न अन्य माध्यमबाट सिकेको सिकाइ भन्दा तपाईँ आफ्नै जीवनको भोगाई भोगाई पढेर भन्दा पढेर बढी सिकिन्छ, कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ, पढेर भन्दा पढेर बढी सिकिन्छ भनेको अर्थ आफैले अनुभव गर्यो, आफैले अनुभूति गर्यो, आफूले प्र्याक्टिस बाई डुइङ गर्यो, गरेर अभ्यास गर्यो भने त्यो सिकाइ के हुन्छ दीर्घकालीन हुन्छ, टिकाउ हुन्छ, जीवनभर के अरे दीर्घकालीन स्मृतिको रूपमा रहन्छ, त्यो हिसाबले बुझ्नु पर्यो, यो अभ्यास र अनुभवमा भर पर्छ भनेर बुझ्ने, यो सिकाइ चाहिँ विकास समायोजन र वातावरणको उपज हो भन्दो रहेछ, यो विकास रहेछ, समायोजन रहेछ, वातावरणको उपज हो, यो परिपक्वतामा भर पर्छ भनेको अर्थ बुझ्नुहुन्छ, परिपक्वता भनेको परिपक्वता शारीरिक प्रक्रिया हो, शारीरिक प्रक्रिया हो परिपक्वता भनेको, शारीरिक प्रक्रिया भनेको तपाईँ हाम्रो शरीर बढ्दै जाने कुरा, त्यो परिपक्वतामा भर पर्छ र निरन्तर चलिरहन्छ, किनभने परिपक्वता नभइकन सिकाइ हुँदैन, जस्तो हामी 3 कक्षाको 4 कक्षाको बच्चालाई ह्यान्ड राइटिङ मजाको राम्रो लेखाउन सिकाउँछु भनेर उसले सिक्न सक्दैन, त्यसलाई साइकल चलाउन सिकाउँछु भनेर चल्दैन, किन उसमा परिपक्वता हासिल भइसकेको हुँदैन र यो निरन्तर चलिरहने के हो प्रक्रिया हो भनेर बुझ्नु पर्यो, यो उद्देश्यपूर्ण पनि हुन्छ सिकाइ, जहिले पनि के हुन्छ उद्देश्यपूर्ण हुन्छ सिकाइ, उद्देश्यपूर्ण हुन्छ, उद्देश्यपूर्ण हुन्छ सिकाइ, र अन्य विभिन्न माध्यमबाट सिकेको सिकाइ भन्दा आफ्नै दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी उपयोगी र प्रभावकारी हुन्छ, आफ्नै दैनिक जीवनको भोगाई, आफ्नै दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ के हुन्छ बढी उपयोगी र प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ भनेर बुझ्नुभयो, भनेपछि कसरी सिकेको सिकाइ प्रभावकारी हुँदो रहेछ, दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी उपयोगी हुँदो रहेछ, त्यसैले सिकाइ अभ्यास अनुभवमा भर पर्दो रहेछ, यो उद्देश्यपूर्ण हुँदो रहेछ, यो दैनिक जीवनको भोगाई भनेको सबैभन्दा राम्रो सिकाइ भनेको प्र्याक्टिस बाई डुइङबाट हुन्छ, आफ्नै जीवनबाट भोगेको तरिकाबाट सिकाइ के हुन्छ बढी उपयोगी हुन्छ, बढी प्रभावकारी हुन्छ भनेर बुझ्नु पर्यो, त्यो अर्काले गरेको हेरेर देखेर अर्काले लेखिदिएर त्यो लेखेको हेरेर पढेर भन्दा आफैले लेखेर आफैले अभ्यास गरेर सिकेको सिकाइ चाहिँ बढी प्रभावकारी हुन्छ भनेर बुझ्नु पर्यो, यो चाहिँ भयो सिकाइको थोरै कन्सेप्चुअल कुरा।
त्यसो भने सिकाइको स्वरूप कस्तो हुन्छ त? स्वरूप भनेको विशेषता हो। स्वरूप भनेको के हो? विशेषता हो। विशेषता हो स्वरूप भनेको। अब यो स्वरूप भनेको कस्तो भने यो सक्रिय प्रक्रिया हो है। यो सक्रिय प्रक्रिया रहेछ। सिकाइ जहिले पनि एक्टिभ हुन्छ अरे, निष्क्रिय हुँदैन। सिकाइ जहिले पनि सक्रिय हुन्छ। तँबाट यो सक्रिय प्रक्रिया रहेछ, सधैँ एक्टिभ हुने कुरा रहेछ। यो बौद्धिक प्रक्रिया रहेछ, बौद्धिक प्रक्रिया रहेछ। यो यो मेन्टल कुरा रहेछ। यो उद्देश्य उन्मुख हुन्छ। उद्देश्य उन्मुख भनेको अर्थ बुझ्नुहुन्छ तपाईँ? हामीले जे लक्ष्य लिन्छौँ, उद्देश्य लिन्छौँ, त्यही उद्देश्य प्राप्ति गर्नको लागि सिकिन्छ। त्यसैले उद्देश्य उन्मुख हुन्छ किन भन्ने प्रश्नको उत्तर हो। जस्तो उद्देश्य भनेको के हो भने, आज तपाईँ किन आज किन पढिरहनु भएको छ तपाईँले, त्यही चाहिँ उद्देश्य। आज मैले किन पढाइरहेको छु, त्यही आजको पढाइको पाठ हो। जस्तो उद्देश्य उन्मुख भनेको आजको पाठको उद्देश्य के हो? सिकाइको अर्थ र अवधारणा बताउन सक्ने बनाउने। तपाईँलाई सिकाइको अर्थ अथवा त्यसको अवधारणा बताउन सक्ने बनाउने, त्यसको स्वरूप बताउन सक्ने बनाउने, यो उद्देश्यहरू हुन्छ। त्यसैले सिकाइ प्रक्रियाको पहिलो चरणै भनेको उद्देश्य, लक्ष्यको किटान हो, लक्ष्यको किटान हो। जबसम्म हामी लक्ष्य क्लियर हुँदैन तबसम्म हामी सिकाइ प्रारम्भ हुँदैन। सिकाइ जस्तो अहिले हामी शिक्षक सेवायोग पास गर्ने, अध्यापन अनुमति पास गर्ने लक्ष्य लिएका छौँ, त्यो उद्देश्य लिएका छौँ, अनि सिकाइमा संलग्न भएको छौँ। उद्देश्य हाम्रो के हो? अध्यापन अनुमति तर पास गर्ने हो। त्यही भएर त्यो उद्देश्य लिएका हुनाले अनि बल्ल हामी सिकाइमा चाहिँ संलग्न भएको छौँ। त्यसैले तपाईँ हामीलाई गाइड गर्ने महत्त्वपूर्ण कुरा भनेको उद्देश्य हो। यो उद्देश्य अनुमुख हुन्छ, यो समायोजन हुने प्रक्रिया छ, एडजस्ट हुने कुराहरू छ, यो प्रगतिशील परिवर्तन छ। यसलाई हामी नेगेटिभ रूपमा चाहिँ बुझ्नु हुँदैन। सिकाइ भनेको प्रगतिशील परिवर्तन हो भनेर बुझ्नु भयो। प्रगतिशील परिवर्तन छ यो। विश्वव्यापी प्रक्रिया भनेको जहाँ पनि हुन्छ, यो यो जहाँ पनि हुन्छ, यो निरन्तर प्रक्रिया हो र यो जीवन पर्यन्त प्रक्रिया हो। अब हजुरहरूले के बुझ्न जरुरत छ भने, यो क्याम्पसमा पढाइ गरे चाहिँ हेरेर एक वर्ष लाएर पढाउने विषय होइन यो। त्यो पनि बुझ्नुहोस्, यहाँ जम्मै सिकाइ सिकाइका परिभाषा सिकाइ सिद्धान्त सबै पढाउनु पर्छ, दुई दिन तिन दिनमा भ्याउनु पर्छ। तपाईँ हामीलाई चाहिँ के अरे क्याम्पसमा पढाउँदा चाहिँ वर्ष दिनभरि त्यो के अरे साइकोलोजी पढाए जस्तो विषय होइन यो। त्यो कुरा पनि बुझ्नु होला, किनभने तपाईँले पढिआउनु भएको छ। यहाँ मेजर कुरा के अरे अब्जेक्टिभको पार्टहरूबाट बुझ्ने हो। समायोजन कसरी हुन्छ सर? समायोजन भने के? समायोजन भने के? पहिला त्यो भन्नुहोस्, एडजस्टमेन्ट। तपाईँ तपाईँ समाजमा कसरी एडजस्ट हुन सक्नुहुन्छ? साथीमा कसरी एडजस्ट हुन सक्नुहुन्छ? परिवारमा कसरी एडजस्ट गर्न सक्नुहुन्छ? कसरी मिल्न सक्नुहुन्छ? द्याट इज अल्सो सिकायो। त्यही हो सिकायो भने, एडजस्टमेन्ट भने के? त्यो पनि सिकायो। तपाईँ साथीभाइसँग कसरी मिल्नुहुन्छ, अनि के अरे परिवारमा कसरी मिल्नुहुन्छ है? एउटा श्रीमतीसँग एउटा श्रीमानसँग बिहार ल्याइसकेपछि पनि हामी एडजस्ट हुन सकेन भने त मिल्दैन भने त्यो समाजबाट अस्वीकृत हुन्छौँ। त्यसरी कसरी एडजस्ट हुने, कसरी मिल्ने भन्ने कुरा चाहिँ के अरे सिकाइले चाहिँ निर्भर हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हेरौँ। अब अनि त्यो त्यो चाहिँ बुझ्नु। अब साथीहरू स्क्रिनसट गर्नुहोस् है, तपाईँहरू यो टिपेर सबै यो क्लासको कुरा टिपेर भ्याउनुहुन्न, स्क्रिनसट गर्नुहोस्। मेजर कुरा मात्रै टिपोट गर्नु, मैले मेजर कुरा हाइलाइट गरेको हुन्छु। जस्तो यसमा चाहिँ तपाईँहरूले सामान्य बुझे हुन्छ, यो सिकाइको स्वरूप चाहिँ घोकेर बसिराख्नु पर्दैन। अब सिकाइका तत्त्वहरू पक्षहरू भन्दा यसमा तिनवटा कुरा चाहिँ तिनवटा फ्याक्टर हुन्छन्। यसमा तिनवटा फ्याक्टर हुन्छ, शब्द पनि बुझ्नु होला। भनेपछि सिकाइको प्रक्रियामा कतिवटा तत्त्व हुँदो रहेछन्? तिनवटा तत्त्व हुँदो रहेछन्, बुझ्नुहोस् है। एउटा सिकारु हुँदो रहेछ, सिकारु एउटा सिकारु हुँदो रहेछ, एउटा सिकारु हुँदो रहेछ, एउटा सिकारु हुँदो रहेछ। भनेको सिकारु भनेको सिक्ने व्यक्ति हुँदो रहेछ। अर्को उद्दीपक हुँदो रहेछ। तपाईँले बुझ्नुभयो होला, पढ्नु भएको छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा उद्दीपक सामान्यकरण, उद्दीपक विविधीकरण, अथवा अस्वाभाविक उत्तेजना उत्तेजना भनेर पढ्नुभयो होला, उद्दीपक भनेर पढ्नुभयो होला, उद्दीपक भनेर पढ्नुभयो होला, अस्वाभाविक उत्तेजना स्वाभाविक उत्तेजना
भनेर पढ्नु भएको छ पक्कै, त्यसलाई उद्दीपक पनि भन्छ। उद्दीपक भनेको सिकारु अनि अर्को उद्दीपक अथवा उत्तेजना अथवा अवस्था हुँदो रहेछ अनि प्रतिक्रिया हुँदो रहेछ, तिनवटा पक्ष हुँदो रहेछ। सिकारु भनेको सिक्ने व्यक्ति रहेछ, उद्दीपक भनेको अवस्था रहेछ, तपाईँलाई प्रतिक्रिया दिनका लागि बाध्य पार्ने त्यो तत्त्वलाई, त्यो तत्त्वलाई, त्यो पक्षलाई उत्तेजना उद्दीपक भनिँदो रहेछ। भनेको अर्थ के रहेछ फेरि भन्नुहोस्? उत्तेजना भनेको के रहेछ? प्रतिक्रिया दिनका लागि बाध्य पार्ने तत्त्व। जस्तो तपाईँलाई भोक लाग्यो, टक्क चाहिँ के अरे थालमा चाहिँ मासु देख्नुभयो, खाना देख्नुभयो, तपाईँको शरीरले चाहिँ के हुन्छ? एउटा प्रतिक्रिया दिइसकेको हुन्छ, प्रतिक्रिया दिन्छ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, ठ्याक्कै एउटा सर्प देख्नुभयो, सर्प देख्नुभयो, अब त्यो बेला तपाईँ च्याटिनु होला, सतर्क हुनु होला, र तपाईँको शरीरले अनायास चाहिँ के व्यवहार प्रकट गर्छ, त्यो प्रकट गर्ने तपाईँको शरीरले देखाएका, तपाईँको ज्ञानेन्द्रियले देखाएको व्यवहारलाई हामी प्रतिक्रिया भन्छौँ, प्रतिक्रिया भन्छौँ। जस्तो जाडो भयो, हावा चल्यो, हावा सर्र चल्यो भने तपाईँ हाम्रो आँखा अटोमेटिक चाहिँ बन्द हुन्छ, हावा किन भन्दा हावाको झोक्कासँग आँखा बन्द हुन्छ। त्यो हावाको झोक्का भन्ने चिज उद्दीपक हो, अवस्था हो। तपाईँ हामीले चाहिँ जे प्रतिक्रिया व्यवहार गऱ्यौँ, जे व्यवहार गऱ्यौँ, त्यो व्यवहारलाई प्रतिक्रिया भन्छ, प्रतिक्रिया भन्छ। जस्तो अमिलो कुरा, निबुवाको कुरा सुन्यौँ, सुन्यौँ भने मात्र पनि हाम्रो जिब्रो चाहिँ सर्र रसाएर आएको हुन्छ, रसाएर आएको हुन्छ। अब त्यो अवस्थालाई हामी चाहिँ के भन्छौँ? उद्दीपक हुन्छ। जस्तो तपाईँ हामीले एउटा राम्रो चुट्किला पाइयो, सुन्यो, हाँस्छौँ हामी, त्यो चुट्किला चाहिँ उद्दीपक हो। तपाईँ हामीलाई कुनै दुखान्त घटना घट्यो, हामी रुन्छौँ, पीडा व्यक्त गर्छौँ, रिसाउँछौँ, रिसाउँछौँ, होइन? अब त्यो भनेको के? त्यो अवस्था चाहिँ उद्दीपक भयो, उत्तेजना भयो। अब त्यसबाद त्यो उत्तेजना प्रति सिकारुले देखाउने व्यवहार अथवा प्रति व्यवहारलाई हामी के भन्छौँ? प्रतिक्रिया भन्छौँ, प्रतिक्रिया भन्छौँ। यो पनि स्वाभाविक र अस्वाभाविक भन्ने हुन्छ, उत्तेजना पनि स्वाभाविक र अस्वाभाविक हुन्छ, प्रतिक्रिया पनि स्वाभाविक र अस्वाभाविक हुन्छ। तपाईँहरूले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भनेर पढ्नुभयो होला, होइन? शास्त्रीय सम्बन्ध प्रत्यावर्तनतिर हेर्दा हेर्दा घन्टीको आवाजमा कुकुरले ऱ्याल निकालेका कुरालाई हामी अस्वाभाविक प्रतिक्रिया भन्छौँ, तर खाना देखेर, मासु देखेर, खाना देखेर चाहिँ कुकुरले ऱ्याल निकाल्ने कुरालाई हामी स्वाभाविक प्रतिक्रिया भन्छौँ। यो हिसाबले बुझ्नुपर्छ। त्यसैले उत्तेजना उद्दीपक पनि स्वाभाविक र अस्वाभाविक हुन्छ, प्रतिक्रिया पनि स्वाभाविक र अस्वाभाविक हुन्छ, स्वाभाविक र अस्वाभाविक हुन्छ। हामी भोक लाग्यो, खाना देख्यौँ, स्वभाव अनि रियल निकालियो, हामीले रियल गाडियो, त्यो स्वाभाविक भयो। थाल मात्रै बजेको सुनेर रियल गाडियो भने त्यो अस्वाभाविक, त्यो अस्वाभाविक भयो, तपाईँ हामीले गर्ने भयो। त्यसैले यो पनि के हुन्छ? स्वाभाविक र अस्वाभाविक हुन्छ। भनेपछि तिनवटा तत्त्व, तिनवटा पक्षहरू हुँदा छन्। एउटा सिकार हुँदो रहेछ, अर्को उद्दीपक, त्यसलाई उत्तेजना वा अवस्था भनिँदो रहेछ, उत्तेजना वा अवस्था भन्दो रहेछ, अनि अर्को के भन्दो रहेछ? प्रतिक्रिया। यसरी बुझौँ। यो प्रारम्भिक व्यवहार भनेको के हो भने यो सिकाइमा प्रभाव पार्ने एउटा पक्ष हो, प्रारम्भिक व्यवहार। अब फेरि यो यो भनेको के? यो सिकाइमा प्रभाव पार्ने एउटा महत्त्वपूर्ण पक्ष हो। यो भनेको त्यो सिकाउने विषयवस्तुसँग सम्बन्धित पूर्वज्ञान, सिप एवं प्रवृत्ति, हामी तिनवटा पक्ष हुन्छ व्यवहारमा, व्यवहारको परिवर्तनमा तिनवटा पक्ष हुन्छन्। तिनवटा पक्ष के हुन्छन्? के हुन्छन्? ज्ञान, सिप र अभिवृत्ति भन्ने हुन्छ। यो भनेको के हो? नलेज, KNOWLEDGE, नलेज, नलेज स्किल एन्ड एटिट्युड, नलेज स्किल एन्ड एटिट्युड, तिनवटा कुरा हुन्छ। नलेज भनेको के हो? नलेज भनेको के हो? तपाईँ हाम्रो संज्ञानात्मक कुरा हो, ज्ञानात्मक। ज्ञान भएर मात्रै हुँदैन, ज्ञान भएर मात्रै सिप आउँदैन। तपाईँलाई थाहा छ अम्लेट यसरी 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 बनाउने भन्ने थाहा छ, तर तपाईँ प्र्याक्टिकल्ली त्यो गरेर देखाउन सक्नुहुन्छ कि सक्नुहुँदैन? द्याट इज स्किल, स्किलको कुरा भयो, त्यसलाई हामी सिपको कुरा भन्छौँ। शरीरका अङ्गहरूको सिपसँग सम्बन्धित कुरा, त्यसले देखाउने पर्फर्मेन्सको कुरा, त्यो स्किल हो।
अनि अभिवृत्ति भन्छ, एटिट्युड। एटिट्युड एटिट्युड भनेको के हो भने, तपाईँ हामीलाई अघि नै हामीले भन्यौँ, हामीलाई थाहा छ त्यो गर्नुहुन्न भन्ने थाहा छ, तर हामी त्यही गरिरह्यौँ। हामीलाई थाहा छ यहाँ च्याट अनावश्यक च्याट लेख्नुहुन्न भन्ने पनि थाहा छ, थाहा छ। हामी यो विषयमा पढ्दैछौँ, तपाईँहरूले पनि एउटा कुरा के बुझिदिनु होला भने, हजुरहरू टिचर हुने लाइनमा चाहिँ हुनुहुन्छ, अब सबैले आइएड बिएड एमएड गरिसक्नु भएको छ अथवा डिग्री गर्नुभएको छ, अब एउटा टिचरको मर्का पनि बुझ्नुपर्छ। यहाँ च्याट लेख्दा 540 जनाले च्याट लेख्दा त्यो च्याट हेर्न मिल्छ मिल्दैन, सकिन्छ कि सकिँदैन, सम्भव हुन्छ कि हुँदैन, एउटा। अर्को हामी यो विषयमा केन्द्रित छौँ, ठ्याक्कै यो विषयसँग सम्बन्धित नसोधेर हामी अनावश्यक अनावश्यक टिप्पणी राखेका छौँ, त्यो के हो? हाम्रो एटिट्युड, एटिट्युड प्रवृत्ति हो। जस्तो अनुशासनको बारेमा साह्रै राम्रो निबन्ध लेख्ने कुरा त्यति ज्ञान हो, अनुशासनको बारेमा निबन्ध लेख्यो, राम्रो भाषण गर्यो। अहिले हाम्रा नेताहरूले कति राम्रो भाषण गर्छन्, कति मिठो भाषण गर्छन्। तपाईँले देख्नुभएको छ, पुष्पकमल दाहालको भाषण सुन्नुभएको छ, गगन थापाको भाषण सुन्नुभएको छ, केपी ओलीको भाषण सुन्नुभएको छ, कति मिठो भाषण गरेका छ, द्याट इज ज्ञान। भाषण गरे, अनुशासनको बारे राम्रो निबन्ध लेखे विद्यार्थीले, तर तिनको व्यवहार के छ भन्ने कुरा चाहिँ द्याट इज अभिवृत्ति, एटिट्युड हो। त व्यवहार के छ? अनुशासनको बारेमा साह्रै राम्रो निबन्ध लेख्ने विद्यार्थी कक्षाको सबभन्दा उच्छृङ्खल विद्यार्थी हुनसक्छ, हुनसक्छ। त्यसैले ज्ञान हुँदैमा उसँग सिप हुँदैन, ज्ञान र सिप हुँदैमा उसँग त्यो खालको एटिट्युड हुँदैन। त्यसैले सिकाइका तिनवटा पक्ष हुँदो रहेछ, व्यवहारको परिवर्तनका तिनवटा पक्ष हुँदो रहेछ, एउटा ज्ञान हुँदो रहेछ, अर्को सिप हुँदो रहेछ, अर्को अभिवृत्ति हुँदो रहेछ। त्यो कुरा चाहिँ सिकाइसँग सम्बन्धित छ। त्यसलाई हामी प्रारम्भिक व्यवहार भनेको उसँग हुने पूर्व ज्ञान, पूर्व ज्ञान सिकारुमा भएको पूर्व ज्ञान, यसलाई चाहिँ हामी प्रारम्भिक व्यवहार भन्छौँ। यसले सिकाइलाई प्रभाव पार्छ भनेको अर्थ, अघि साथीहरूको त्यहाँ थोरै टिप्पणी आएको थियो, सर म त बिएससी पढाएको मान्छे, म्यानेजमेन्ट पढाएको मान्छे, म त जिरो छु भन्नुभयो, एकदम राइट। तर तपाईँ हामी यहाँ एमएड पढेका मान्छे छौँ, एमएड पढेका मान्छेका लागि यो सरले के पढाएको होला, यहाँ किन अल्झ्या होला, खुरुखुरु सर गइदियो हुन्थ्यो भन्ने छ यहाँ कोही हजुरहरू त्यस्ता हुनुहुन्छ, मभन्दा धेरै जान्ने हुनुहुन्छ, किनभन्दा उही हो, मैले पनि त्यही डिग्री गरे होइन, त्यति हो, मभन्दा धेरै जान्ने साथीहरू पनि हुनुहुन्छ, यद्यपि क्लास जोइनै हुनुपर्छ भन्ने मान्यताको आधारमा आउनु भएको छ। कतिपय साथीहरू के हुन्छ, शिक्षा पढ्नु भएकै छैन। त्यसैले हामीसँग के पूर्व ज्ञान छ? अब हामीलाई यो शिक्षाको कुरा आयो भने हामीलाई सर आउँछ, अब उता मेडिकल साइन्सको कुरा आयो भने हामी केही नै बुझ्दैनौँ, तिरिमिरी हुन्छौँ। हो, यही हो सिकाइ प्रक्रियाको एउटा पक्ष, प्रभाव पार्ने पक्ष, त्यसलाई हामी प्रारम्भिक व्यवहार भन्छौँ भनेर बुझ्ने। अब तपाईँलाई एउटा मैले क्वेसन बनाएँ, क्वेसन लेखिहाल्नुहोस् त, ल लेखिहाल्नुहोस् क्वेसन, प्रश्न लेख्नु त। सिकाइ प्रक्रियाको पहिलो चरण त्यागको मध्ये कुन हो? लेख्नुहोस् है क्वेसन, हामीलाई धेरै सुन्ने क्वेसन हो। सिकाइ प्रक्रियाको पहिलो चरण, पहिलो चरण देहाको मध्ये कुन हो? देहाको मध्ये कुन हो? क उत्प्रेरणा, क उत्प्रेरणा, ख तत्परता, ग लक्ष्य अथवा उद्देश्य। लक्ष्य र उद्देश्य भन्नु एउटै हो, लक्ष्य उद्देश्य। घ सामान्यकरण, सामान्यकरण, घ सामान्यकरण। लेख्नुभयो सिकाइ प्रक्रियाको पहिलो चरण देहका मध्ये कुन हो? क उत्प्रेरणा, क उत्प्रेरणा, ख तत्परता, ग लक्ष्य अथवा उद्देश्य, घ सामान्यकरण, सामान्यकरण। यो चारवटा कुरा, चारवटा अप्सन आउँछ, तपाईँ हामीलाई आउने क्वेसन हो, एउटा धेरै सोध्ने आन्सर हो, फेरि क्वेसन हो। अब यसको उत्तर त सम्भवतः हजुरहरूले दिइसक्नुभयो होला है, अब यहाँ देखिहाल्नुभयो र लक्ष्य भन्नु, लक्ष्य भन्नुभयो, यहाँ देखिहाल्नुभयो र लक्ष्य भन्नुभयो, नत्र तपाईँले के भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो त्यो बेला, त्यो बेला तपाईँले के भन्नुहुन्थ्यो? उत्प्रेरणा भन्नुहुन्थ्यो होला, तत्परता भन्नुहुन्थ्यो होला, तत्परता भन्नुहुन्थ्यो होला, होला होला है। यहाँ अहिले अहिले त्यो आन्सर यहाँ देखिराख्नु भएको छ, सिकाइ प्रक्रियाका चरणहरू भन्ने यहाँ हेरिराख्नु भएको छ, र तपाईँले त्यही तत्परता भन्नुहुन्थ्यो होला, भन्नुहुन्थ्यो, रियली भन्नुहुन्थ्यो तपाईँले है, तपाईँले रियली चाहिँ के भन्नुहुन्थ्यो? तत्परता भन्नुहुन्थ्यो अथवा उत्तीर्ण भन्नुहुन्थ्यो तपाईँले, तपाईँ लक्ष्य भन्ने थोरै हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, थाहा छ,
अब त्यसरी बुझ्नु पर्यो भनेको अर्थ सिकाइ प्रक्रियाको पहिलो चरण देहका मध्ये कुन हो सिकाइ प्रक्रियाको पहिलो चरण देहका मध्ये कुन हो क उत्प्रेरणा ख तत्परता ग के अरे लक्ष्य अथवा उद्देश्य घ घ सामान्यकरण सामान्यकरण भने बुझ्नु पर्यो सामान्यकरण बुझ्नुभयो अब यसरी बुझ्नुहोस् अब यो किन त ल जस्तो तपाईँलाई अहिले मैले थोरै चाहिँ भन्छु ख्याल गर्नुहोला लक्ष्य सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सबैभन्दा महत्त्वपूर्ण चरण हो महत्त्वपूर्ण तत्त्व र पहिलो चरण तत्त्व पनि हो पहिलो तत्त्व पहिलो पक्ष पहिलो चरण पहिलो प्रक्रिया भनेको लक्ष्य हो लक्ष्य वा उद्देश्य लक्ष्य वा उद्देश्य अब यही हिसाबले हेर्दा सबैभन्दा अन्तिमको चरण कुन हो त्यही क्वेसनलाई त्यही अघिको क्वेसनलाई सबैभन्दा अन्तिम चरण कुन हो भनेर पनि क्वेसन निकाल्न मिल्यो यसरी बुझ्नु पर्यो भनेको अर्थ यही कुराको क्वेसन चाहिँ तपाईँले बनाउनु पर्यो भने जस्तो मैले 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 थोरै हजुरहरूलाई हेरेँ है जस्तो नम्बर एक यहाँ देहका मध्ये कुन भन्छ देहका मध्ये कुन हो क उत्प्रेरणा ख तत्परता ग लक्ष्य वा उद्देश्य सामान्यकरण यही भइहाल्यो क्वेसन ल यो भयो अब अर्को सिकाइ प्रक्रियाको अन्तिम चरण देहाको मध्ये कुन सिकाइ प्रक्रियाको अन्तिम चरण कुन हो देहाको मध्ये अब अर्को क्वेसन तपाईँहरूलाई यसैलाई चाहिँ कसरी सोध्न मिल्छ प्रश्न नम्बर 3 यही एउटा चिज कन्टेन्ट पनि हो कि क्वेसनले धेरै हुन्छ सिकाइ प्रक्रियाको देहको मध्ये सिकाइको उपयुक्त चरण वा प्रक्रिया कुन हो उपयुक्त चरण वा प्रक्रिया उत्प्रेरणा तत्परता यो जम्मै यो 7-8 वटै सोध्छ भन्ने होइन यसरी पनि सोध्न मिल्यो यसरी पनि सोध्न मिल्यो अब यसरी तपाईँ हामीलाई चाहिँ विभिन्न वेबाट क्वेसन सोध्न मिल्छ विभिन्न वेबाट के अरे सोध्न मिल्छ अब यो हिसाबले सिकाइ प्रक्रियाको पहिलो चरण देहको मध्ये कुन उत्प्रेरणा हो तत्परता हो लक्ष्य वा उद्देश्य सामान्यकरण एक नम्बरको उत्तर त बुझिहाल्नु एक नम्बरको उत्तर भयो त्यसो भने प्रश्न नम्बर 2 को उत्तर के होला ल भन्नुहोस् प्रश्न नम्बर 2 को उत्तर के हो प्रश्न नम्बर 2 को उत्तर के हो के लगाउनु भयो भन्नुहोस् त प्रश्न नम्बर 2 को भयो लगाउनु भयो एकदम ठिक छ अनि प्रश्न नम्बर 3 को चरण के रहेछ प्रश्न नम्बर 3 को गरेछ अब त्यसो भने यो भनेको के हो त भनेर बुझ्नु पर्यो यो भनेको के हो भनेर बुझ्नु पर्यो त्यो भनेको के अब बुझ्नुहोस् पहिलो लक्ष्य रहेछ लक्ष्य उद्देश्य अब किनभने तपाईँहरूले मैले यसलाई थोरै बुझाउँछु तपाईँ ध्यान दिनुहोला अब पछि यिनको डिटेल पढिन्छ फेरि हामी उत्प्रेरणाको डिटेल पढ्छौँ पुनर्बलको डिटेल पढ्छौँ उत्प्रेरणाको धेरै छ उत्प्रेरणाको बारेमा पढ्नुपर्ने पुनर्बलको बारेमा धेरै छ पढ्नुपर्ने या आजै उत्प्रेरणा यसो पुनर्बल यसो भनेर जम्मै पढाएर साथै हुँदैन किन हामी फेरि पछि पढ्न छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा
हामी उत्प्रेरणाको बारेमा पढ्छौँ, हामी पुनर्बलको बारेमा पढ्छौँ, यो सामान्यीकरणको बारेमा पनि धेरै ठाउँमा आउँछ आउँछ। अब के बुझ्नुहोस् भने पहिलो लक्ष्य रहेछ जस्तो शिक्षक सेवा आयोग अथवा अध्यापन अनुमति पत्रको परीक्षामा पास हुने, द्याट इज यो लक्ष्य। त्यो भएर त्यो के अरे त्यो लक्ष्यले तपाईँलाई उत्प्रेरित बनायो। अब उत्प्रेरणा भनेको के हो भने भित्रैदेखि सिक्ने इच्छा शक्ति जागृत गरिदियो, भित्रैदेखि सिक्ने इच्छा शक्ति। त्यो शिक्षक सेवा आयोग पास गर्ने तपाईँको अध्यापन अनुमति पास गर्ने तपाईँको लक्ष्य भयो, अध्यापन अनुमति पत्रै हुँदै शिक्षकमा थाहै हुने तपाईँको द्याट इज लक्ष्य भयो। त्यो लक्ष्यले तपाईँलाई भित्रैदेखि सिक्नका लागि इच्छा शक्ति आर्जन गर्यो। तपाईँको लक्ष्य चाहिँ रिल्याक्स गर्ने छ अनि तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न नि, तपाईँको लक्ष्य व्यापार गरिन्छ अब तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न, अब तपाईँको लक्ष्य चाहिँ अर्को कुनै काम गर्ने छ अनि तपाईँले चाहिँ लक्ष्यभन्दा बाइकेटको काम गर्नुहुन्छ गर्नुहुन्न, तपाईँको लक्ष्य राजनीति गर्न छ स्कुललाई राम्रोसँग पढाएर बस्नुहुन्छ गर्नुहुन्न, लक्ष्य हाम्रो के छ हाम्रो दिमागले राजनीति गर्ने मात्रै दिमागले चाहिँ सोचिरहेछ, तपाईँको लक्ष्य सामाजिक सेवा गर्नु छ भनेको अर्थ के रहेछ, द्याट इज पहिलो प्रस्थान बिन्दु भनेको लक्ष्य रहेछ अथवा उद्देश्य रहेछ है। अब भोलि त्यो लक्ष्य उद्देश्य यिनका बिचमा नि फरक छ त्यो पछि हेरौँला, यहाँ हेर्नु जरुरत छैन। नम्बर एक लक्ष्य, अब त्यसपछि उत्प्रेरणा। उत्प्रेरणा भनेको के हो भने भित्रैदेखि सिक्ने इच्छा शक्ति, त्यसलाई उत्प्रेरणा भन्छ। त्यसैले यो उत्प्रेरणालाई फेरि अर्को शब्दमा के भन्छ भने साथीहरू यसलाई आन्तरिक मनोवैज्ञानिक तत्त्व पनि भन्छ। आन्तरिक तत्त्व रहेछ, आन्तरिक तपाईँको भित्रैदेखि सिक्ने इच्छा शक्ति आउनुपर्ने छ, थायी रूपमा सिक्ने इच्छा शक्ति आउनुपर्ने छ। तपाईँलाई भित्रैदेखि सिक्न मनै छैन, भोग लाग्छ भने पो खानुहुन्छ, भोगै लाग्छ तन्न अगाउनु भएको छ अनि तपाईँ सिक्न के अरे खान सक्नुहुन्छ, तपाईँ सक्नुहुन्न जति मिठो पकाएर दियोस्, किन भन्दा भित्रैदेखि तपाईँलाई सिक्ने इच्छा शक्ति छैन। त्यसैले दोस्रो कुरा उत्प्रेरणा रहेछ, त्यही उत्प्रेरणाले तपाईँलाई के गर्छ सिकाएको लागि तत्पर गर्छ, ड्राइभ गरिदिन्छ चलाइदिन्छ। त्यो तत्परता भनेको ड्राइभ गर्ने कुरा हो, तपाईँलाई ड्राइभ गर्छ चलाइदिन्छ तत्परता। तर सिकाइका क्रममा के हुन्छ, विभिन्न व्यवधानहरू आउँछन्, अप्ट्याकलहरू आउँछन्, सिकाइ सोझो बाटोमा जाँदैन, सिकाइका क्रममा विभिन्न अप्ट्याकलहरू आउँछन्, बाधाहरू आउँछन्, अवरोधहरू आउँछन्। त्यो अवरोधलाई पन्छाएर हिँडियो भने बल्ल सिकाइ हुन्छ, त्यो बाधा भएन सरासर भयो भने त्यो सिकाइ हुँदै हुँदैन, विभिन्न व्यवधान हुन्छ। त्यसैले ती व्यवधान आउँछ सिकाइको क्रममा, विभिन्न व्यवधानहरू अप्ठ्याकलहरू अप्ठ्याराहरू असहजताहरू आउँछन्। तर ती असहजतालाई तपाईँले पन्छाउनु भयो हटाउनु भयो भने तपाईँलाई उपलब्धि हासिल हुन्छ, एचिभमेन्ट हुन्छ, एचिभ गर्नुहुन्छ, तपाईँले केही चिज हासिल गर्नु, थोरै कुरा सिक्नुभयो भने तपाईँलाई के हुन्छ, यति चिज पाउनुभयो भने, एउटा काम गरेर यति चिज पाउनुभयो भने त्यो पाएको कुरा उपलब्धि भयो। अब थप राम्रो गर्नका लागि तपाईँ के हुन्छ फेरि प्रेरित हुनुहुन्छ, त्यसलाई भन्नु रहेछ पुनर्बल। पुनर्बल भनेको बाह्य मनोवैज्ञानिक तत्त्व अर्काले दिने हो, फिडब्याक अर्काले पछाडि दिने चिज रहेछ फिडब्याक। तपाईँले एउटा चिज सिक्नुभयो भने त्यो सिकाइले तपाईँलाई फेरि के हुन्छ पुनर्बलको काम गर्छ, तपाईँलाई पुरस्कार दियो, दण्ड दियो, तपाईँले एउटा राम्रो के अरे काम गर्नुभयो, सबैले स्याबासी दिए। अहिले देख्नु भएको छ नि राष्ट्रको अर्थतन्त्र जोगाउन चाहिँ एउटा कर्मचारी कसिया छ, अब मन्त्रीले चाहिँ आफ्नो पैसा छुट्याएन भनेर मन्त्रीले निलम्बन गरिदिन्छ, अब यो दण्ड यस्ता गतिविधिले चाहिँ के हुन्छ काम गरेर पुनर्बल हुन्छ, त्यस्तालाई पुरस्कृत गरिदियो भने थप काम गर्नुको के हुन्छ उत्प्रेरित हुन्छ। त्यसैले पुनर्बल अनि बल्ल सामान्यीकरण। सामान्यीकरण भनेको के हो भने सिकायो, सामान्यीकरणलाई हामी सिकाइ भन्छौँ, सिकाइको प्रयोग भन्छौँ, यसलाई अर्को भाषामा हामी नियमको निर्माण पनि भन्छौँ, नियमको निर्माण। अस्ति एउटा क्वेसन आइरहेको थियो, दुईवटा कुरा हुन्छ, एउटा उत्तेजनाको सामान्यीकरण हुन्छ, अर्को सिकाइको सामान्यीकरण हुन्छ। अस्ति प्राथमिक तहमा सोधेको क्वेसन त्यो सिकाइको सामान्यीकरण हो, सिकाइको सामान्यीकरण भनेको अर्थ सिकाइको सामान्यीकरण के घरमा त्यो सामान्यीकरण भनेको नियमको निर्माण गर्ने हो, नियम सिद्धान्तको निर्माण गर्ने हो, सिद्धान्त अथवा नियमको निर्माण गर्ने।
अब त्यो भनेको के भने घरमा झुटो बोल्नु हुँदैन भनेर सिकेको बच्चाले घर बाहिर पनि झुटो बोल्दैन, यो के हो? यो सिकाएको सामान्यीकरण हो। तर उत्तेजनाको सामान्यीकरण भनेको के? तपाईँहरूले फरक बुझ्नुपर्छ, यही चिज बुझ्नुपर्छ। अति यही कुरा सोधियो, उत्तेजनाको सामान्यीकरण भनेको के भन्यो भने उत्तेजना भनेको अप्रतिक्रिया दिन बाध्य पार्ने तत्त्व। घन्टीको शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा घन्टीको आवाजमा रेल निकाल्यो कुकुरले। अब घन्टी जस्तै मिल्ने अर्को आवाजमा पनि उसले रेल निकाल्यो भने त्यसलाई उत्तेजनाको सामान्यीकरण भन्छ। घन्टी जस्तै अर्को आवाजमा पनि उसले रेल निकाल्यो भने त्यसलाई हामी के अरे उत्तेजना सामान्यीकरण भन्छौँ। तर घरमा बनाएको एउटा नियम थियो अथवा स्कुलमा एउटा नियम बनाइएको थियो, त्यो नियम उसले के अरे घरमा आएर पनि प्रयोग गर्यो अन्यत्र बाहिर पनि प्रयोग गर्यो भने त्यसलाई सिकाइको सामान्यीकरण भन्छौँ। एक ठाउँ प्रयोग गरेको कुरा त्यसैलाई जर्नलाइज गरेर अन्यत्र प्रयोग गर्यो भने त्यसलाई सिकाइ सामान्यीकरण भन्छौँ। त्यसैले यो सामान्यीकरण गर्ने कुरा चाहिँ सिकाइ प्रक्रियाको अन्तिम चरण रहेछ, अन्तिम चरण रहेछ भनेर बुझ्नु पर्यो। यसरी सिकाइ प्रक्रियाका चरणहरू बुझ्नुहोस्। अब यी उपयुक्त क्रम भनेर तपाईँलाई यो सात आठवटा क्रम सोध्दैन, फेरि अब्जेक्टिभमा यत्र सात आठवटाको क्रम सोध्दैन, त्यो सोधिँदैन। उपयुक्त क्रम भनेर त्यो तिनवटा चारवटाको मात्रै दिने, जम्मैको क्रम यो यो लक्ष्य उत्प्रेरणा तत्परता व्यवधान अनि उपलब्धि पुनर्बल सामान्यीकरण भनेर यो जम्मैको क्रम सोध्दैन, त्यही तिन चारवटा अप्सन उसको मात्रै चाहिँ उपयुक्त क्रम सोध्छ। त्यो पनि बुझ्नु होला है, त्यसरी चाहिँ यसलाई हेर्नुहोस्। अब यो प्रश्नको उत्तर चाहिँ भइसक्यो। हामीलाई सोध्ने क्वेसन यस्तै यस्तै अवधारणा, सिकाइ के हो भन्छ, सिकाइमा केले प्रभाव पार्छ भनेर सोध्छ, यसरी सिकाइ के होइन भनेर सोध्न सक्छ। अहिले हामी हेर्दैछौँ सिकाइको अपवाद, यसरी चाहिँ बुझ्नु पर्यो। अब यो सिकाइको परिभाषा अस्ति त सोधेन, तैपनि दुई चारवटा परिभाषा तपाईँहरूले जान्न जरुरत छ, दुई चारवटा परिभाषा तपाईँहरूले जान्न जरुरत छ। अब गेट्स गेटे अनि फ्रेन्डले उनका साथीले के भने, के भने त अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु सिकायो भने, अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन। अब यसमा हामीलाई के सोध्छ भने यो मेजर कुरा आइडेन्टिफाई गर्नु, यो कसको भनाइयो भनेर सोधिन्छ। अब अहिलेको शिक्षक सेवा आयोगमा त परिभाषा सोधिएन, त्यो एउटा पोजिटिभ कुरा हो, त्यो भएपछि परिभाषा घोगिराख्न परेन। तर यो सोध्न सक्छ, धेरै सोध्ने क्वेसन पनि हुने, अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु सिकायो, यो कसको बनाइयो भनेर सुन्यो क गेट्स एन्ड फ्रेन्ड्स, क्रो एन्ड क्रो, स्किनर, उडोर्थ। यो गेट्स एन्ड फ्रेन्डको रहेछ, गेट्स एन्ड फ्रेन्ड्स भनेर बुझ्नु पर्यो। अब यो धेरै सबभन्दा म्याक्सिमम क्वेसन सोधेको छ क्रो एन्ड क्रो, आदत ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकायो भनेर यो धेरै सोधेको छ। आदत ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकायो भनेर म्याक्सिमम सोधिया छ। यो कसको बनाइयो, कसको बनाइयो भनेर सोधिया छ, कसको बनाइयो भनेर सोधिया छ। ए अब यसरी बुझ्नु पर्यो, आदत ज्ञान र अभिवृत्तिको प्राप्ति नै के रहेछ, सिकाइरहेछ, सिकाइरहेछ। यो कसको बनाइयो, क्रो एन्ड क्रो। अब हामीलाई यो यो भने अर्को क्वेसन बन्यो, तपाईँहरूलाई के सोध्दैन भने फेरि बुझ्नु होला, क्रो एन्ड क्रोको परिभाषा कुन हो भनेर सोध्दैन। हामीलाई के सोध्छ, आदत ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकायो, यो कसको बनायो, यो कसको बनायो, क गेट्स एन्ड फ्रेन्ड्स, ख क्रो एन्ड क्रो, ग स्किनर, घ क्याल्विन भनेर सोध्ला, यसरी सोध्न सक्छ। अब स्किनरले के भन्ने, स्किनरले व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भने स्किनर, व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भन्दै, व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया, व्यवहारको आर्जनमा प्रगतिको के प्रक्रिया लानुहोस्। अब बुझ्नुहोस्, घोग्नु पर्यो, बुझ्नु पर्यो, व्यवहार आर्जनमा प्रगतिको प्रक्रिया भन्ने स्किनर। तपाईँहरूले म्याक्सिमम क्रो एन्ड क्रोको सोधेको छ, स्किनरको पनि ख्यालहरू होला। गेट्स एन्ड फ्रेन्ड्स यो चाहिँ यो स्लाइडको चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ, त्यसरी चाहिँ हेर्नु होला। तिनको आन्सर अहिले पनि आएन साथी हो, तिनको आन्सर अघि भनिएन, यो तिनको आन्सर सिकाइको उपयुक्त चरण कुन हो भन्ने कुरा तपाईँ हामीले यहीँ पढिएन, लक्ष्य उत्प्रेरणा तत्परता, लक्ष्य उत्प्रेरणा तत्परता हो भन्ने कुरा त भनियो त, या मैले फेरि उत्तर भनिराख्नु पर्छ,
यही भनियो त ऊ लक्ष्य उत्प्रेरणा तत्परता भनिसकेपछि ग चाहिँ राइट आन्सर रहेछ, ग राइट आन्सर रहेछ भनेर पनि बुझ्नु पर्यो है, ध्यान पनि दिनु पर्यो क्या प्लिज भाइ बहिनीहरू है। त्यसरी चाहिँ हेर्नु अब स्किनरले के भने व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भने, उडोर्थले के भने यो त घोग्नी हो साँच्चै बुझ्ने हिसाबले घोग्नी हो, त्यो बाहेक अर्को विकल्प छैन ए। अब हामीले परिभाषा खास गरी सिकाइको परिभाषा अरू अरूको परिभाषामा त्यति धेरै छैन, सिकाइ पाठ्यक्रम र मूल्याङ्कनको परिभाषा हामीले हेर्ने भने त्यहाँ धेरै यसमा चाहिँ छैन, पाठ्यक्रमको परिभाषा अनि मूल्याङ्कनको परिभाषा र सिकाइको परिभाषा छ, त्योभन्दा धेरै परिभाषा घोग्नु पर्ने विषय चाहिँ छैन है। अवधारणा बुझ्ने हिसाबले छ, नत्र अरू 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 अन्यत्र तपाईँहरूलाई चाहिँ परिभाषा सोध्ने खालको कन्टेन्ट चाहिँ छैन, त्यो भएर यो तिनवटाको पार्ट चाहिँ हेर्नु होला। उडोटले के भन्यो भने नयाँ नयाँ ज्ञान, नयाँ ज्ञान र नयाँ प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया भन्ने, नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया भने उडोटले उडोटले त्यो भने। अब क्याल्भिनले के भन्यो भने अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन भने, क्याल्भिनले अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन, प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन भने, प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन भने क्याल्भिनले क्याल्भिनले। ग्याग्नेले के भने योग्यतामा आउने परिवर्तन, योग्यता सिकाइ भनेको के रहेछ योग्यतामा आउने परिवर्तन रहेछ, योग्यता बढाउने कुरा रहेछ, योग्यतामा आउने परिवर्तन रहेछ। अनि क्रोनब्याकले के भने भने अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ भनेको छ, अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ भनेर छ, अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ भने क्रोनब्याकले, यति परिभाषा हेर्नुहोस्। अब अर्को कुरा आयो सिकाइका अपवाद, सिकाइको अपवाद भनेको के हो भने सिकाइ के होइन भनेको अपवाद भनेको, सिकाइ के होइन भनेको यो, सिकाइ के होइन भनेको, सिकाइ के होइन त भन्दा यो ज अब तपाईँ हामीले देहायकै मध्ये कुन सिकाइ होइन भनेर सोध्न सक्छ, देहायकै मध्ये कुन सिकाइको उदाहरण होइन, उदाहरण होइन कुन चाहिँ सिकाइको उदाहरण होइन भन्छ भनेर सोध्न मिल्छ। अब सिकाइ के रहन्छ यो पनि सोध्ने क्वेसन हो, हामी सिकाइको अवधारणा अघि हामी के भन्यौँ सिकाइ भनेको अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन सिकायो भन्यो, तर जुन चिज प्राणीको रगतमा हुन्छ, जुन चिज प्राकृतिक हुन्छ, जुन चिज स्वाभाविक हुन्छ त्यो चाहिँ सिकाइ होइन भनेको छ, त्यो चाहिँ सिकाइको अपवाद हो, त्यो सिकाइ होइन, त्यो सिकाइको के रहेछ अपवाद रहेछ, चिनिहाल्नु होइन नि, त्यो चाहिँ सिकाइको अपवाद हो अरे, सिकाइको अपवाद। जस्तो बुझ्नुहोस् जन्मजात प्रवृत्ति, माकुराले जालो बनाउँछ, माछा पानीमा पौडिन्छ, यो प्राणीको रगतमा हुन्छ, त्यो प्राणीको रगतमा हुन्छ त्यसैले त्यो चाहिँ सिकाइ होइन भन्नुहोस्, त्यो सिकाइ होइन अरे। जन्मजात प्रवृत्ति जुन प्राणीको रगतमा हुन्छ, जुन स्वाभाविक हो, जो चाहिँ प्राकृतिक हो, जुन प्राणीको रगतमै हुन्छ, उसले जन्मजात रूपमा लिएर आएको हुन्छ, त्यो चाहिँ सिकाइ होइन भनेछले, त्यो चाहिँ सिकाइ होइन, एउटा त्यो बुझ्नु पऱ्यो। यो व्यवहार चाहिँ प्राणीको रगतमा हुँदो रहेछ त्यसैले यो सिकाइ होइन, एउटा यो बुझ्नु, हामी सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन भन्यो, तर जुन चिज जन्मजात हुन्छ, प्राकृतिक हुन्छ, स्वाभाविक हुन्छ, प्राणीको रगतमा हुन्छ, रगतमै उसले लिएर आएको हुन्छ, त्यसलाई चाहिँ हामी सिकाइ भन्दो रहेछ, जस्तो माकुराले जालो बनाउने कुरा, माछा पानीमा पौडने कुरा, यो कुरालाई चाहिँ सिकाइ भन्नु रहेछ। अर्को सहज क्रिया, यसलाई रिफ्लेक्स एक्सन भन्छ क्या, यो रिफ्लेक्स एक्सन भनेको के हो भने रिफ्लेक्स एक्सन भनेको यो ज्ञानेन्द्रियहरूले, तपाईँ हाम्रा ज्ञानेन्द्रियहरूले, शरीरका अङ्गहरूले एउटा विशेष परिस्थितिमा त्यसले देखाउने अकस्मात आकस्मिक व्यवहार हो, जस्तो तपाईँ आँखा झिम्किन्छ, आँखा झिम्क्याउनु भनेको नट सिकाइ, घुँडा वा कुहिनु खुम्चिन्छ, शरीर फुरफुराउँछ, आमा देख्दा बच्चाहरू हुन्छ, आमा देख्दा बच्चाहरू हुन्छ, यो चाहिँ सिकाइ होइन अरे, यसलाई चाहिँ सहज क्रिया भन्नुहुन्छ,
सहज क्रिया, यी सहज क्रिया चाहिँ सिकायो होइन, सहज क्रिया सिकायो होइन, परिपक्वता, तपाईँ बढ्नुहुन्छ, बढ्नुहुन्छ, तपाईँ बस्नुहुन्छ, हिँड्नुहुन्छ, दौडन सक्नुहुन्छ, समय तालिका अनुसार बच्चा चाहिँ के हुन्छ, बढ्छ, बस्छ, हिँड्छ, उठ्छ, यो चाहिँ सिकायो होइन, यो परिपक्वता हो अरे। तर परिपक्वता सिकायो होइन, परिपक्वता पनि सिकायो होइन, यो शारीरिक प्रक्रिया हो, यो सिकायो होइन। तर फेरि के हुन्छ, सिकाएका लागि परिपक्वता चाहिन्छ, सिकाएका लागि परिपक्वता चाहिन्छ, यसरी बुझ्नु पर्यो। त्यस्तै थकानका कारण, बिरामीका कारण, रक्सीका कारण, नसालु औषधि आदि सेवनबाट देखा पर्ने क्षणिक व्यवहार, त्यो क्षणिक व्यवहार त्यो पनि सिकायो भने, हामी अघि नै भनिसक्यौँ सिकायो भनेको के रहेछ, थाई परिवर्तन रहेछ, व्यवहारमा आउने थाई परिवर्तन हो भन्यो। त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ भने, थकान, बिरामीपन, रक्सी, नसालु औषधि सेवन आदिबाट देखा पर्ने त्यो क्षणिक व्यवहार चाहिँ, त्यो क्षणिक व्यवहार चाहिँ सिकाइ होइन भनेको छ। यसमा यो क्लियर भयो साथीहरू, सिकाइको अपवाद, सिकाइ के होइन भन्ने कुरा बुझ्नुभयो, बुझ्नुभयो। अब सिकाइ भनेको जस्तै इक्जाम्पल भन्नु न सर, ए बाबा, सिकाइ भने के, सिकाइ भनेको उदाहरण दिनु पर्यो। जस्तो तपाईँलाई मैले सिकाइ के हो भने, सिकाइ यसो रहेछ सर भन्नुभयो, त्यो पनि सिकाइ हे। तपाईँले चाहिँ आगोमा हात हाल्नु भएको थियो, फुल्यो, फेरि आगोसँग सतर्क हुनुभयो, त्यो सिकायो। तपाईँ ऊ माथि मुन्टो लाएर हिँड्नु भएको थियो, कहीँ छेसार लड्नुभयो, अब सिकाइ के भयो, अब सिकाइ के भयो, अब चाहिँ कम्तीमा चाहिँ बाटोमा हेरेर हिँड्नु पर्नेछ भन्ने सिक्नुभयो, त्यो त्यो चाहिँ सिकाइ भयो, तपाईँको अनुभवबाट त्यो हासिल भयो, त्यो चाहिँ सिकाइ भयो। तपाईँ दुईवटा दाजुभाइ अथवा दिदीबहिनी चाहिँ झगडा गर्नुभएको थियो, झगडा गर्नुभयो, त्यही झगडाले पनि सिकाइ हुन्छ। अनि पछि चाहिँ यसो रिथिङ गर्नुभयो, म किन बढी बोल्यो होला, किन बढी बोलाएँ होला, किन बढी भयो होला, अनि तपाईँहरू चाहिँ के हुन्छ, समझदारी जानुहुन्छ, त्यो पनि सिकायो। दुडाको झगडाले पनि सिकाइ हुन्छ, द्वन्द्वले पनि सिकाइ हुन्छ है। त्यसैले व्यवहारमा, तपाईँको व्यवहारमा के परिवर्तन, रक्सी खाना हुन्न भन्ने थाहा पाउनुभयो, तपाईँले रक्सी खाना हुन्न भन्ने थाहा पाउनुभयो, रक्सी खानु भएन, द्याट इज हो। त्यही भएर मैले यहाँ ज्ञानको कुरा, सिपको कुरा र प्रवृत्तिको कुरा भने, ज्ञान, सिप र प्रवृत्ति, ज्ञान जान्नु पर्यो, सिप तपाईँको शरीरका अङ्गको सिप चाहियो, राम्रो ह्यान्डराइटिङ लेख्न जान्नुभयो, राम्रो चित्र कोर्न जान्नुभयो, त्यो पनि के अरे सिकाइबो। अनि अभिवृत्ति भनेको के, प्रवृत्ति, प्रवृत्ति, यसरी चाहिँ बुझ्नु पर्यो। प्रवृत्ति भनेको के, प्रवृत्ति, मैले अघि नै भने तपाईँ हामी के छ, त्यो गर्न हुन्न भन्ने थाहा छ, हो गर्न हुन्न भन्ने थाहा छ, फेसबुकमा जिस्कनुहुन्न, अरूसँग मेसेन्जरमा अरूसँग जिस्कनुहुन्न भन्ने थाहा छ, तर हामी त्यहीँ भुलिरहेको हुन्छौँ। रक्सी पिउनुहुन्न भन्ने थाहा छ, रक्सी नै पिइरहेको हुन्छौँ। बिहान 7 बजीसम्म सुत्नुहुन्न भन्ने थाहा छ, थाहा छ, बिहान सबैले उठ्नुपर्छ भन्ने थाहा छ, तर हामी 7-8 बजी उठेका हुन्छौँ। अनि पढ्नुपर्छ भन्ने थाहा छ, छोराछोरीलाई पढ पढ भन्छौँ, आफू फेसबुक हेरेर बस्छौँ, छोराछोरीलाई पढ पढ अरे, बच्चा बच्चीलाई, तपाईँ हामी के गर्छौँ फेरि, आफू आफू चाहिँ मजाले फेसबुक चलाएर ऊ गरेर आफू नपढिकन बस्छौँ, त्यो बच्चालाई भन्न कति सजिलो छ, तर तपाईँहरूलाई पढ्न कति गाह्रो छ, त्यो बिहोर्नुभएको छैन हो। तपाईँ हामी पढ्न बसेको गऱ्यौँ, व्यवहारमा त्यो परिवर्तन गरेको गऱ्यौँ, द्याट इज सिकायो, त्यो सिकायो। तर तपाईँ हाम्रा आँखा झिम्किन्छन्, तपाईँ हाम्रा चाहिँ यो के अरे कुहिनु खुम्चिन्छ, तपाईँ समय तालिका अनुसार हिँड्नुहुन्छ, अनि माछाले चाहिँ पानीमा पौडन्छ, यस्ता चिज चाहिँ जुन चाहिँ के हुन्, सिकाइ होइनन्। यो हाम्रो शरीरको रगतमा हुन्छ, यो सहज क्रिया रिफ्लेक्स एक्सन हो, यो परिपक्वताको कारणबाट परिपक्वता हो, त्यो स्वाभाविक देखिन्छ भने त्यो चाहिँ सिकाइ होइन भनेर बुझ्नु पर्यो। तपाईँको उमेर बढ्यो, उचाइ बढ्यो, तपाईँको के अरे तपाईँ दौडन सक्नुभयो भनेको त्यो सिकायो होइन, यति चाहिँ बुझ्नु पर्यो। ल, तपाईँहरू अलिकति धेरै पढ्नुपर्ने चाहिँ साथीहरू, हेर्नु होला तपाईँहरू, अब भोलि मैले सिकाइ पढाउँछु भनेपछि त्यो सिकाइका कुरा अब भरे पढ्ने अनि बल्ल बुझिन्छ, यसरी आधारभूत कुराबाट त गाह्रो हुन्छ साथीहरू, अलिकति ख्याल गर्नु होला। मैले त्यो चाहिँ अनुरोध गरेँ, हामी कति बजीसम्म पढ्छौँ, क्लास कति बजीसम्म हुन्छ, कति बजीसम्म हुन्छ क्लास?
सकियो टाइम ठीक छ ल त्यसो भने अब बाँकी यहाँ भोलि जोडाउँला है किताब आधारभूत तहको किताब आइसकेको छ ए आधारभूत तहको किताब आइसकेको छ त्यो कुरा हेर्नु होला थैंक यू निमाई को किताब आइसकेको छ मावी को बुधवार सम्म आउँछ साथी ल तपाईँहरूलाई केही प्रब्लम छ एपमा प्रब्लम भयो डाइरेक्ट जुमबाट आउनु भएको छ साइज आएन भने साउन्ड आएन भने यो आइडी पासवर्डमा बेलुका 5 बजे आउन सक्नुहुन्छ है बेलुका 5 बजे आउन सक्नुहुन्छ हामी त्यहाँ सबै सिकाइदिन्छौँ र जो जो साथीहरूले भर्ना गर्नु भएको छैन उहाँहरूले